आज आर्य चियाबारी गैरीगाउँ एसएसके स्कूलमा आर्य युवा अनि किशोर संघ समाजको पहलमा स्वास्थ्य शिविर राखिएको थियो। उक्त शिविरमा दार्जीलिङका वरिष्ठ डाक्टरहरू उपस्थित रहेका थिए भने क्रमैले डाक्टर एमए अन्सारी, ईएन डाक्टर एस दारिपा अनि डाक्टर एस सिन्हा साथमा रेडियोलोजी पनि उपस्थित रहेका थिए। उक्त शिविरमा 208 बिरामीहरूले निशुल्क स्वास्थ्य जाँच गराएको जानकारी प्राप्त भएको छ। नमस्कार दर्शकवृन्द, आज हामी आर्य चियाबारी एसएसके स्कुलमा आज हामी उपस्थित छौँ है। र विशेष आज आर्य चियाबारी गैरीगाउँको युथहरूको आयोजनामा एउटा हामीले यहाँ हेल्थ क्याम्प राखेका थियौँ है। र यसमा सँगसँगै समाज पनि हामीसँग संलग्न हुनुहुन्छ र हामीसँग आज डक्टरहरू क्रमैले दार्जिलिङबाट आउनुभएको छ र उहाँहरूलाई हामी खदालाएर उहाँहरूलाई हामी स्वागत जनाउँदछौँ है। र क्रमैले हाम्रो एएम अन्सारी है, आई स्पेसलिस्ट र एस दारिपा उहाँ हुनुहुन्छ हाम्रो इएनटी है। यहाँले हामीसँग जुनै पनि हामी आर्यको जुन चाहिँ हेल्थ क्याम्पमा उहाँले सहभागिता जनाउनुहुन्छ है, यहाँलाई धन्यवाद। डाक्टर एस सिन्हा, फिजिसियन है, र यहाँहरूसँगै हाम्रो जो अडियोलोजिस्ट दुईजना साथीहरू भाइहरू आउनु भएको छ उहाँहरूलाई पनि खोला र सँगसँगै हामीलाई हाम्रो जो हाम्रो के अरे सुपर मार्केटमा जो स्थित जित आई क्लिनिक, यहाँले हामीलाई सधैँ नै हामीलाई धेरैवटा क्षेत्रमा उहाँले हामीलाई सहयोग पुऱ्याउँदै आइरहनु भएको छ र यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँदछौँ। साथ बात मार्नुपर्छ, छैन त तपाईँकैमा भनिदिन्छु कहाँ आउनु सक्छ, ठिकै छ। यो मान्छे नै भनिदिन्छ तपाईँको तपाईँको एकपल्ट कम्प्युटर चेकअप गर्नुपर्छ। र हामी आर्य चियाबारी युथ टोली आज हजुर समक्ष उपस्थित भएका छौँ है। र आज आर्य चियाबारी स्थित एसएसके स्कुलमा आर्य युथ अनि किशोर समाजको पहलमा एउटा हामीले तपाईँको चाहिँ एकपल्ट कम्प्युटर चेकअप गर्नुपर्छ। एक घन्टा त बस्नु पऱ्यो नि, आधा घन्टा टाइम लाग्छ। हुन्छ, एकछिन रेस्ट गर्नुहोस् न तपाईँ। र हामी आर्य चियाबारी युथ टोली आज हजुर समक्ष उपस्थित भएका छौँ है। र आज आर्य चियाबारी स्थित एसएसके स्कुलमा आर्य युथ अनि किशोर समाजको पहलमा एउटा हामीले यहाँ स्वास्थ्य शिविर क्याम्प राखेका थियौँ भने है। र आज हामीसँग दार्जिलिङको वरिष्ठ डक्टरहरू आज हामीसँग उपस्थित हुनुभएको छ है। र क्रमैले भन्नुपर्दाखेरि एस दारिपा जो इएनटी हुनुहुन्छ अनि एमए शाह जो फिजिसियन अनि आई स्पेसलिस्ट र उहाँ आज हामीसँग उपस्थित हुनुहुन्थ्यो है। र यहाँहरूलाई आज हामी सम्पूर्ण आर्य चियाबारी अनि हाम्रो समाजको तर्फबाट हामी यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै आज उहाँहरूले टोटल हाम्रो आर्य चियाबारीमा 208 पेसेन्टहरूलाई 208 बिरामीहरूलाई उहाँले जाँच्नु भयो भनेदेखि र फेरि पनि हामी सम्पूर्ण आर्य चियाबारी अनि समाजको तर्फबाट यहाँ डक्टरहरूलाई हामी वरिपरि धन्यवाद पठाउँदछौँ। धन्यवाद। नमस्ते। तो यो म पहिला पनि आएको थिएँ यहाँ 6 साल अगाडि यही सेम जग्गामा। तो त्यति बेला पनि बाटोको कन्डिसन त्यस्तो राम्रो थिएन, त अहिले पनि आएँ। यो बाटो पनि मैले हेरेँ कि त्यो ती बाटो त्यस्तो राम्रो एकदमै छैन। कोही कोही जग्गामा
काम बाकी रहेछ कोही कोही जग्गामा बाटोै छैन बट स्टिल हामीहरु यता आए आज भन्दा 6 वर्ष अगाडि आउनु भएको तपाई हैन र आज पनि तपाईको स्थिति तपाईको बाटो त्यही देख्नु हुँदैछ हैन सेम जस्तो लाग्यो कुनै चेन्ज भएको छैन यो पालि मैले सुने कि यो एउटा नयाँ बाटो बनिन्छ फेरि बाटोको काम सुरु भएको त्यो पूरा बाटो त भएन त्यो पिच पनि थिएन अलकात्रा थिएन कोही कोही जग्गामा डेन्जरस कन्डिसन पनि थियो मोरलेस बाटो एकदमै सन्चो छैन राम्रो छैन ल स्पेशली राति पेशेन्टको यहाँदेखि ट्रान्सफर गर्नुमा त डल्लै प्रब्लम हुन्छ यो डेन्जरस रोड रहेछ ढाडो रहेछ द्याट मिन्स स्लोप पनि रहेछ इट्स डिफिकल्ट पुरा कोसिस गर्छु कि जुन चाहिँ मतलब मान्छे रहेछ अथोरिटी रहेछ बाटो बनाउनको लागि म त डेफिनेटली रिपोर्ट गर्छु यहाँ गएर बाटो बनाउनको लागि सबैको रिक्वेस्ट गर्छु कि यहाँको बाटो राम्रो बनाउनको लागि पेसेन्टहरूको असुविस्ता हुँदैन त्यो होपफुली सबै हुन्छ लेट्स सी 6 सालमा कुनै चेन्ज भएको छैन